स्वाभाविक रूपमा दुईटा भिन्न पार्टी हामी फरक पृष्ठभूमिबाट आएको जो आन्दोलनको हिसाबमा फरक पृष्ठभूमिबाट हामी माओवादी पार्टी जनयुद्धको माध्यमद्वारा वर्गयुद्ध चलाउँदै आयो र तत्कालीन पूर्व एमालेहरू शान्तिपूर्ण आन्दोलनबाट वर्गयुद्ध चलाउँदै आयो, जसको मूल उद्देश्य मूल सिद्धान्त मार्क्सवाद नै थियो। जुन उद्देश्य साम्यवाद नै थियो, प्राप्त गर्नुपर्ने लक्ष्य साम्यवाद नै थियो दुईटै पार्टीको। र हामी अलि अगाडि 2028 सालमा झापा विद्रोहको क्रममा जन्मिएको जो कोर्डिनेसन केन्द्र हुँदै माले बनेर एमाले बने र झापा विद्रोहमा सुरुको अवस्थामा वर्गयुद्धै हतियारै उठाएको हो। त्यतिखेर हतियारै उठाएर पूर्वबाट सल्किएको आगो पश्चिमबाट निप्छ, वर्गयुद्धको ज्वाला देशैभरि दन्कन्छ र अनि त्यो वर्गयुद्ध वर्ग सङ्घर्ष एउटा समाजवादी क्रान्ति हुँदै साम्यवादमा गएर टुङ्गिन्छ भन्ने मार्क्सवादलाई आत्मसात गर्दै, वर्ग सङ्घर्षलाई आत्मसात गर्दै हतियार उठाएकै पार्टी हो तत्कालीन एमाले पार्टी। र त्यसकारणले हाम्रो पार्टी जो पूर्व माओवादीको पार्टी जो छ, त्यो पार्टीले पनि 52 सालमा व्यवस्थित रूपले युद्धको जो तयारी, जो प्राविधिक तयारी, सांगठनिक तयारी, वैचारिक तयारी र प्राविधिक तयारी सहित 4 तयारीको साथ यसले वर्गयुद्धकै हतियार उठायो 52 सालमा। त्यसकारणले फरक पृष्ठभूमिबाट आएका पार्टी पूर्व एमाले अलि अगाडि शान्तिपूर्ण आन्दोलनमा समावेश भए। जब 46 सालको जो पञ्चायती व्यवस्थाको अन्त भएपछि अथवा प्रथम जनआन्दोलनबाट उहाँहरू शान्तिपूर्ण आन्दोलनमा जानुभयो र हाम्रो पार्टी 62-63 जो पूर्व माओवादीको पार्टी हो, 62-63बाट मात्रै शान्तिपूर्ण आन्दोलनमा आयो। र हामी दुईटै वर्ग सङ्घर्षको दुईटै हतियार उठाएको पार्टी, हामी ढिलो र चाँडो मात्रै हो हामी शान्तिपूर्ण आन्दोलनमा फेरि हाम्रो जो 62-63 को जो दोस्रो जनआन्दोलन हो, हामी सहकारी गर्दै गणतन्त्र प्राप्त गर्ने शान्तिपूर्ण मोर्चामा समयसँगै हिँड्ने पार्टी एकता भयो। र त्यो एकता देशको आवश्यकताको, देशको निम्ति र जनताको निम्ति र नेपाली क्रान्ति पुरा गर्नको निम्ति त्यो पार्टी एकता भएको थियो। र त्यसै कारणले त्यो फरक पार्टीबाट एकता भएर आएको पार्टीभित्र हामीसँग पुराना जो प्रवृत्तिहरू थिए, पुराना जो शैलीहरू थिए, पुराना जो स्वभावहरू थिए, ती सबै स्वभाव शैलीहरू हामीले एकतामा ढाल्नु परेको थियो। त्यो कार्यनीति र रणनीतिलाई नयाँ कार्यनीतिको साथ हामी जानु पर्थ्यो नयाँ रणनीति प्राप्त गर्नको निम्ति। र त्यसै कारणले हामी भित्र स्वाभाविक एउटा जीवित पार्टीमा जो अन्तर सङ्घर्ष हुनु र त्यो भित्र जाने जो किसिमको एउटा दुई लाइन सङ्घर्षको बहस चलाउनु, यो राजनीति र सैद्धान्तिक पाटो हो। त्यसकारणले हाम्रो पार्टी जीवित पार्टी हो, यो सैद्धान्तिक पार्टी हो। यसले सौहार्दपूर्ण ढङ्गले, यसले स्वस्थ आलोचना र आत्म आलोचना यो पार्टीको मूल नीति भएको हुनाले यो पार्टीभित्र दुई लाइन सङ्घर्ष
स्वाभाविक रूपमा चल्नु पर्थ्यो र चलेको छ। त्यसकारण यसैलाई हामीले चाहिँ ठुलो मानेर हैन फुड्छ के अरे। हिजो दुईटा पार्टी एकता प्रक्रियाले मूर्त रूप नलिसकेको अवस्थामा अन्तरसङ्घर्ष चलायो भनेर जो बाहिर जो मिडियामा जो बाहिरी हल्ला जो चलेको छ, यो हल्ला चलाउनेहरू चाहिँ वास्तविक के हो त भन्दाखेरि पार्टी फुटाएको र फुट्न देख्न चाहनेहरू देशी विदेशी प्रतिक्रियावादीहरूले यो उनीहरूले यो चाहेका छन्। त्यो चाहना हाम्रो पार्टीभित्रका कुनै पनि नेतृत्व संस्थाले यो पार्टी यो नेकपा जो नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यो पुरा गर्दैन हैन। त्यसकारणले हामीलाई लाग्छ पार्टी अझ मजबुत र एक ढिक्का भएर जान्छ। यो जो दुई लाइन सङ्घर्ष र जो अहिले चलेको जो अन्तरसङ्घर्ष जो छ त्यो अन्तरसङ्घर्षले चाहिँ पार्टीलाई झन् मजबुत बनाएर अगाडि लान्छ। यसले फुट होइन जुट्नलाई यसले मद्दत पुर्याउँछ। त्यसो हुँदा अहिले देखिएको जुन नेतृत्व तहमा देखिएको अन्तरसङ्घर्ष स्वाभाविक हो। स्वाभाविक हो, यो स्वाभाविक, यो आवश्यक छ हैन, यो हुनुपर्छ। तर यसले ध्वंसात्मक होइन, यसले रचनात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। रचनात्मक ढङ्गले अगाडि बढ्यो भने यसले झन् नयाँ पार्टी यसले नयाँ जीवन प्राप्त गर्छ, नयाँ पार्टी अझ बन्छ। हामीले नयाँ पार्टी बनाउन अझ हामीले मेहनत गर्नुपर्छ। यो तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हैन। यो जनतालाई चाहिँ हामीले जो जनताले एकतापछि जनताले जो एउटा परिवर्तनको महसुस गरेका छन्, जो यो पार्टीदेखि आशा विश्वास भरोसा देश र जनताले जो आशा गरेका छन् अपेक्षा गरेका छन्, त्यो आशा अपेक्षालाई यो पार्टी र यो नेतृत्वले कहिले पनि त्यो विश्वासघात गर्दैन, अवज्ञा गर्दैन भन्ने मलाई विश्वास छ। अब अहिले यहाँले विषयवस्तु उठाउनु भएको छ पार्टीको आन्तरिक सङ्घर्ष स्वाभाविक थियो। यो जुन नेकपा एकीकरण भयो, तत्कालीन नेकपा एमाले र माओवादी बीच एकीकरण भयो, जनतामा ठुलो अपेक्षा थियो। देशका दुई शक्तिशाली पार्टीहरू एक ठाउँमा भए जनताका जनजीविकाका सवालहरू, जनताका इच्छा आकाङ्क्षाहरू विकासमा ठुलो प्रगति गर्छ, ठुलो उथलपुथल ल्याउँछ। यो दुई पार्टी एकीकरण भइसकेपछि बनेको चाहिँ स्थायी सरकारले भन्ने खालको जनतामा अपेक्षा थियो, त्यो कतिको पुरा हो भयो? अब हाम्रा कतिपय चिजहरू त हाम्रा पुरा भएका छन्। हामीले उपलब्धिलाई एकापट्टि हेर्न पर्ने हुन्छ हैन। जो हामीले हिजो नारा लिएका थियौँ, जनयुद्धमा जुन नारा उठाएमा हामीले हैन, हाम्रा आन्दोलनहरूको जो स्वरूप हो, यसको रूप पक्ष हो, यसो के त भन्दाखेरि सत्यमा आधारित हुनुपर्छ, न्यायमा आधारित हुनुपर्छ, समानतामा आधारित हुनुपर्छ हैन। त्यसको निम्ति हामीले मूल एजेन्डा हामीले त्यतिखेर के निकाल्यौँ भन्दाखेरि पहिलो राष्ट्रियताको संरक्षण हुनुपर्छ, राष्ट्रिय स्वाधीनताका नारा हामीले उठायौँ र हामीले अब जनताका वास्तविक प्रजातन्त्रका कुरा उठायौँ, हामीले जनतन्त्रका कुरा उठायौँ, राष्ट्रियता जनतन्त्र र जनजीविकाका कुरा उठायौँ हामीले। ती जो जनजीविकाका कुराहरू हो र त्यो हाम्रो साथसाथै हाम्रो पुरा भएका छन्, निरन्तर अगाडि गएका छन्। त्यही क्रममा जनताका जो अधिकार प्राप्तिको निम्ति हामीले राष्ट्रलाई स्वाधीन बनाउनको निम्ति हामीले अन्य राष्ट्रसँग भाइचारा सम्बन्ध हामीले कायम गरेका छौँ हैन। भारत र अमेरिका चाइनासँग हैन जो मैत्रीपूर्ण वातावरण हामीले अगाडि बढाएका छौँ, सम्बन्ध हाम्रो विस्तार भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्रताको निम्ति हामीले एउटा राष्ट्रभित्रकै जो दलालहरू जो थिए, ती दलालहरूलाई परास्त गर्दै हामीले एउटा सामन्ती व्यवस्थालाई अन्त गरेर यो मुलुकमा गणतन्त्र स्थापना गरेका छौँ हामीले। र गणतन्त्र स्थापनाको साथसाथै हामीले यो भित्र जो जनताको प्रजातन्त्रलाई अझ व्यवस्थित बनाउनको निम्ति सङ्घीयता हामीलाई प्राप्त भएका छन् हैन। एकात्मक राज्य थियो हिजो, जो निरङ्कुश टाइपको, हिजो राणा जस्तो राणाले चलाउने जस्तो, हिजो चाहिँ नि राजाले चलाउने जस्तो निरङ्कुश टाइपको व्यवस्था थियो। त्यो शक्ति पृथकीकरण भएको छ हैन। त्यो शक्ति पृथकीकरण के हो त भन्दाखेरि हिजो माथि केन्द्रित सामन्ती शासकहरूमा केन्द्रित भएका शासन चाहिँ
अहिले सङ्घीयताको कारणले गाउँ गाउँमा चाहिने त्यो शासन चाहिँ विभाजन भएका छन् र जनताले नजिकबाट चाहिने राज्यको सेवा सुविधाहरू उपलब्ध गरेका छन्। त्यसकारणले यो सङ्घीयता जनताले पाएका छन्। यसलाई व्यवस्थित गर्नुपर्ने काम मात्रै छ अहिले, होइन? त्यस्तै जनताका चाहिँ जो समावेशीका अधिकारहरू भए, होइन? अब जनताको जो समानुपातिका अधिकारहरू भए, होइन? र ती अधिकारहरू हामीले पाएका छौँ। त्यसकारणले यो अधिकारलाई अझ व्यवस्थित बनाएर अझ थप अधिकार प्राप्त गर्नको निम्ति हामी अगाडि बढ्नलाई के हो भने अब विकास, जनताका विकासका कुराहरूलाई पनि हामीले साथसाथै अगाडि लिएर जानुपर्ने छ। हिजोको तुलनामा विकासहरू सत्ताका नजिक मात्र, शासकका नजिकहरू मात्रै विकासहरू हुन्थे। अहिले देशको दूरदराजसम्म यातायातको विकास, पर्यटनको विकास, होइन? र विद्युतको विकासहरू, धेरै विकासहरूले जो एउटा समाजवादी क्रान्तिको औद्योगिक विकासको चाहिँ यसले पूर्वाधार तयार गरेको छ। त्यो पूर्वाधार तयार गर्नुको निम्ति अहिले राष्ट्र त्यतातिर दौडिरहेको छ, निरन्तर अगाडि दौडिरहेको छ। यसलाई अझ व्यवस्थित बनाउन, अझ वैज्ञानिक, अझ व्यवहारिक, अझ पारदर्शी बनाउनको निम्ति राजनीति, जो पार्टी, जो संस्था, जो सरकार हो, त्यसले चाहिँ अझ बढी क्षमताको विकास गर्नुपर्ने जरुरी छ। त्यसकारणले त्यो गर्दै यो अगाडि बढेको छ। अहिले हामीले ती अधिकारहरूलाई संरक्षण गर्दै थप अधिकार प्राप्त गर्नको निम्ति, होइन, यो अहिले उपलब्धिकै पाटोमा हामी अगाडि जानको निम्ति हाम्रो पार्टी अझ मजबुत हुन पाएका छौँ। 2/3 सरकार बनाएका छौँ, होइन? ठुला पार्टी बनाएका छौँ। यो ठुला पार्टीलाई हल्लाउन सक्ने कसैको छैन। तर सानाहरू अहिले जो हामीले अहिले देखेका छौँ, सानाहरू के त भन्दाखेरि ठुलाका विरुद्धमा सानाहरू चाहिँ मिलेर त्यो ठुलाको विरोध गर्छन्। त्यसकारणले साना शक्तिहरू अथवा परिवर्तन नचाहने शक्तिहरू, जो समाजवादका हिमायतीहरू छैन, अहिले हामीले संविधान कार्यान्वयनका कुरा गरेका छौँ। हामीले संविधान कार्यान्वयन कहाँनिर हुन्छ भन्दाखेरि समाजवादको बलियो आधार तयार भएपछि मात्रै समाजवादको कार्यान्वयन काम पुरा हुन्छ हाम्रो, होइन? अहिले त हामी संविधानमा त समाजवाद उन्मुख भनेको छ। तर समाजवादमा जानको निम्ति दलहरू तयार हुनु पर्यो। जो संविधानलाई मान्छ त्यो तयार हुनुपर्छ। अब अहिले संविधान मान्ने भने त, अब नमान्ने भने त अरू छैन। यो सबै अहिले क्रियाशील राजनीति शक्तिहरू सबै संविधानलाई मान्ने हो। त्यसकारण सबै समाजवाद उन्मुख हुनुपर्ने हो। तर भनाइ र गराइमा अन्तर छ। भनाइमा समाजवाद उन्मुख भन्ने, तर गराइमा यसलाई चाहिँ अगाडि जान नदिने, त्यस्तो बिथल्ने। त्यसकारण हामी अझ एकताबद्ध भएर कुनै पनि पार्टी फुटेको राम्रो भयो, टुक्रेको राम्रो भयो। पार्टीहरू मजबुत भयो भने राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो भयो भने जनताले अनि सुख पाउँछ अनि परिवर्तनको अनुभूति पाउँछ। अब यो पार्टीको राजनैतिक विषयवस्तु अहिलेको चाहिँ अहिले चर्चामा आएको कुराहरू, यो चाहिँ पार्टीभित्रको आन्तरिक सङ्घर्ष र जनयुद्ध र जुन नेकपा एकीकरणको उपलब्धिको पाटो हामीले कुराकानी गऱ्यौँ। तपाईँको अलिकति व्यक्तिगत जीवनमा आउन चाहन्छु म। तपाईँ चाहिँ धादिङमा जनयुद्धको संस्थापक हुनुहुन्छ। जनयुद्धलाई यो स्पिडमा लानेमा तपाईँको महत्त्वपूर्ण भूमिका छ र 2055 साल जेठ 19 गते तत्कालीन चाहिँ नेपाल प्रहरीले तपाईँलाई चाहिँ धादिङको ज्याम्रुङ, साबिकको ज्याम्रुङ गाविस गोला भन्ज्याङ नजिकै गोली प्रहार गर्यो, मार्यो भनेर तपाईँले त्यहाँ छोडेर हिँडिसकेपछि तपाईँको पछि उद्धार भयो। तपाईँ जीवितै हुनुहुँदो रहेछ। उद्धार भइसकेपछि तपाईँले पुनर्जीवन प्राप्त गर्नुभयो। जनयुद्धका जिउँदा शहीद भनेर हामी भन्न रुचाउँछौँ। यद्यपि तपाईँसँग नजिक हुने, तपाईँसँग परिचित हुने जो कसैले पनि तपाईँले जनयुद्धको जिउँदा शहीदको रूपमा मान्नुहुन्छ। यो चाहिँ तपाईँको यो त्याग, यो बलिदान र सँगसँगै तपाईँका 2 भाइ छोराहरू पार्टीकै पूर्णकालीन कार्यकर्ताको रूपमा काम गर्दा गर्दै तत्कालीन शाही नेपाली सेनाले बेपत्ता बनाएको छ। तपाईँ बेपत्ता परिवार पनि हुन्छ। तपाईँको परिवार नै एउटा चाहिँ तत्कालीन माओवादी आन्दोलनमा होमिएको परिवार, यो इतिहास तपाईँको छ। र यो इतिहासलाई ल्याउँदै गर्दा रामबहादुर भण्डारीलाई पार्टीले अन्याय गरेको हो। यति लामो इतिहास बोकेको व्यक्तित्वलाई मलाई अन्याय गरे जस्तो चाहिँ लाग्दैन। किनभने म सिङ्गो पार्टीको मान्छे र सिङ्गो जनताको मान्छे, सिङ्गो क्रान्तिको मान्छे। व्यक्तिगत म रामबहादुर होइन।
म एउटा संस्था बनिसकेँ जस्तो लाग्छ मलाई हैन। मेरो जीवन नै आन्दोलन हो। मलाई आफूलाई लाग्छ धादिङको रामबहादुर र आन्दोलन फरक नाम होइन। धादिङको कम्युनिस्ट आन्दोलनको अर्को रूप हुँ जस्तो लाग्छ। म त्यो दाबी गर्छु। किनभने मैले बुझे अनुसार मैले जीवनलाई आन्दोलनमै समावेश गरेँ। मैले फरक व्यक्तिगत स्वार्थ मैले राखिनँ, महत्त्वाकांक्षा राखिनँ। त्यो व्यवहारबाट मैले पुष्टि गरेँ। पार्टीले मलाई जो जिम्मा दियो, पार्टीको जिम्मा पुरा गर्ने क्रममा चाहिँ हामीलाई 5 वटा सिद्धान्तहरू त्यतिखेर अनुशासनका पाठहरू हामीलाई बताउँथे। गोपनीयता, अनुशासन, गतिशीलता, भूमिगत शैली र अन्तरसङ्घर्ष। त्यो हामीले जीवन व्यवहारमा प्रयोग गर्यौं। प्रयोग गर्दै जाने क्रममा हामीले को पहिला मर्ने, नागरिकले मुलुकको परिवर्तनको निम्ति आफ्नो कोटा पूरा गर्नुपर्छ भनेर त्यो कोटा पूरा गर्नको निम्ति मैले पूरा गर्नुपर्छ मेरो ठाउँबाट, अरूले पूरा गरिदिएर हुँदैन। मेरो कोटा मैले पूरा गर्नुपर्छ भनेर हामी को पहिला मर्ने भन्ने त्यो प्रतिस्पर्धामा एउटा उदाहरण बनेको मान्छे म। त्यसै कारणले पार्टीकै योजना पूरा गर्ने क्रममा मलाई दुश्मनले निशाना बनायो। तत्कालीन माओवादी विरोधी राज्यले मलाई निशाना बनायो र धादिङमा मलाई मार्ने निर्णय गरेछ। तत्कालीन राज्य सत्ताले निर्णय गर्यो मेरो टाउको मूल्य तोक्ने, मलाई समातेर लानेलाई पुरस्कृत गर्ने हैन, भेट्टाए मार्ने, त्यस्तो राज्यले निर्णय गर्ने क्रममा म जनयुद्धको जो तयारीदेखि लाग्ने हैन, म दुश्मनलाई, प्रतिक्रियावादी राज्य सत्तालाई, उसको व्यवहारलाई म घृणा गर्ने, म आक्रोश गर्ने र उसले गरेको ज्यादतीको विरुद्धमा बदला भावको साथ म जाइ लाग्ने, आक्रामक शैलीको आन्दोलन गर्ने मान्छे म। त्यही ढङ्गले मैले पार्टीको जिम्मेवारी पूरा गर्ने सिलसिलामा मलाई घरैबाट समातेर मुखमा पट्टी बाँधेर थुप्रै यातना दिँदै 2055 साल जेठ 18 गते 12 बजे मलाई मुखमा पट्टी बाँध्दै यातना दिँदै मलाई गिरफ्तार गरेर गोला भन्ज्याङ अहिलेको नीलकण्ठको 10 नम्बर वडा साबिक ज्याम्रुङ गाविसको वडा नम्बर 8 गोला भन्ज्याङमा मलाई 55 जेठ 19 गते बिहान अन्दाजी 3:45 बजे मलाई गोली हानियो। तर गोली हानेर मलाई मृत्युको दोसाँधमा पुर्याउँदाखेरि पनि मेरो छाती, बायाँ छाती, बायाँ हात, मेरो अनि निधारमा, दायाँ निधारको आँखी भौनेरी मलाई गोली प्रहार भयो र मेरो तीनै ठाउँमा अपरेसन भयो। सफल अपरेसन पछि म बाँच्न सफल भएँ र मैले सफल हुँदाखेरि पनि म क्रान्तिकै निम्ति बाँचेँ। मेरो केही कामहरू क्रान्तिमा बाँकी छ, त्यो अधुरो जिम्मेवारी मैले फेरि पूरा गर्नुपर्छ भनेर मैले त्यो अधुरो क्रान्ति पूरा गर्दैछु म। त्यसकारणले मलाई अन्याय होइन। उपचारपछि जेल बसेँ। जेलमा पनि त्यो कठोर जेल सजाय भन्छ नि, यातना भन्छ नि, मानसिक र शारीरिक जो यातना, कठोर जेल बसाई क्रान्तिलाई सधैँ सिरानीमा राखेर
विचारलाई सधैँ संरक्षण गर्दै दुश्मनसँग काहीँ झुक्ने र चुक्ने काम युद्ध मोर्चामा होस् दुश्मनको काल कोठरीमा होस् काहीँ झुकेको सबुत छैन कैसा। त्यस कारणले सबै ठाउँमा डटेको सबै ठाउँमा प्रतिवाद गरेको मात्रै रेकर्ड छन् हामीसँग, कोहीसँग छैन। त्यस कारणले त्यही इतिहास हामीसँग भएको हुनाले हामी सिङ्गो आन्दोलन र जनताको भएको हुनाले अब यो अन्याय परेको छ भने पार्टीलाई नै परेको छ, पार्टीलाई गरे हो अन्याय, जनतालाई गरे हो अन्याय र यो आन्दोलनलाई गरे। मलाई व्यक्तिगत केही पनि छैन, मलाई दिएर मलाई चाहिँ जो जिम्मा दियो भने त्यो जिम्मा मैले कति पुरा गर्न सक्थेँ हैन। अपरिचित भूगोल पार्टी जनता कसैले नचिनेको मान्छे ल्याएर दिँदाखेरि नचिने बाटो कतिसम्म हिँड्ला। त्यो आन्दोलनले त्यो पार्टीले त्यहाँ पनि विवेकका मान्छेहरूले सोच्ने बाटो हैन। जो ड्राइभरले चाहिँ ड्राइभ गर्न जान्दैन त्यसलाई चाहिँ ड्राइभ गर्न लगाइदिएर हुँदै हामीलाई लाग्छ। र मलाई जुन ठाउँमा जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी मेरो क्षमताले म त 100 किलो उठाउन सक्छु, तर मलाई 1 किलो मात्रै दियो भने झन् सजिलोसँग उठाउँछु म हैन। 100 किलो दिए 100 किलो उठाउँछु, नदिए थोरै दिए थोरै नै उठाउँछु। तर जति जिम्मा दिएको मलाई दिएका जिम्मेहरू फत्ते गरेको मात्रै सबुत छन्। असफल भएको योजनाहरू कार्यान्वयन गरेर असफल भएर फर्केको मेरो जीवनमा मलाई थाहा छैन। अब मैले यो चाहिँ यहाँलाई पार्टीले दिएको जिम्मेवारीको कुरा गरिरहँदाखेरि पार्टीमा त्यत्रो चाहिँ घाइते भएर त्यत्रो चाहिँ लामो जेल बसाई सँगसँगै तपाईँ चाहिँ पार्टीमा अहिलेसम्म पनि तपाईँको कुनै पनि सक्रियतामा तपाईँको पार्टीमा चाहिँ सक्रिय तपाईँ थकित हुनुहुन्न, निरन्तर अहिलेसम्म पनि पार्टीमा निरन्तर चाहिँ पार्टीका काममा जनतामा तपाईँ गइराख्नु भएको छ, जनतामा एकदम घुलमिल भइराख्नु भएको छ। यो समयमा पार्टी एकताको सिलसिलामा पनि तपाईँलाई चाहिँ साङ्गठनिक रूपले जिम्मेवारी तपाईँले दिएन, यद्यपि प्रदेश सचिवालय सदस्य हुनुहुन्छ तर जिल्लाको चाहिँ नेतृत्व गर्ने हिसाबले साङ्गठनिक रूपमा तपाईँले पार्टीले जिम्मेवारी दिएन। अब त्यो जिम्मेवारी दिनु पर्थ्यो, त्यो किन दिएन भन्दाखेरि अब यो सबैले जान्दछन् यो पाटो हैन। जिम्मेवारी घटाउनु जिम्मेवारी नदिनु कि उसले चाहिँ के हो भने पार्टीभित्रको पार्टी अनुशासन नमानेको रेकर्ड उस हुनु पर्यो हैन। यो पार्टीको अनुशासन विपरीत पार्टीको अहित विपरीत काम गरेको छ हैन। यो चाहिँ कुनैतिर चाहिँ यो चाहिँ यसको आबद्ध छ हैन। पार्टीको अनुशासन पार्टीको गोपनीयता पार्टीको जो चाहिँ एउटा नीति विपरीत हिँडेको छ मारे कि त्यसलाई कारबाही गर्नु पर्यो। त्यो कारणले घट्छ जिम्मेवारी। के ती पार्टीभित्र के समस्या छन्? दुईटामा एउटामा समस्या हुन्छ, कि गुडबन्दी छ त्यहाँ कि महत्त्वाकांक्षा पदलुप्ताले काम गरेको छ। आन्दोलन भन्दा गुटलाई प्राथमिकता दिने, ती भन्दा आफ्नो समूह आफ्नो स्वार्थलाई महत्त्व दिने, त्यो भयो भने यस्तो यस्तो जो हामीलाई म जस्तो मान्छे म मात्रै होइन धेरै इमानदार मान्छेहरू धेरै कर्तव्यनिष्ठ मान्छेहरू पुराना वरिष्ठ भन्छन् पुरानालाई वरिष्ठ मान्छेहरू जो कम्युनिस्ट आन्दोलनभित्र हरेक राजनीति आन्दोलनभित्र रहेका क्रियाशील दक्ष सक्षम मान्छेहरू जो हामी नेतृत्व प्रदान गर्नको निम्ति तीनटा आधार प्राप्त गर्नुपर्छ। एउटा पुरानो ज्येष्ठता, अर्को क्रियाशीलता, अर्को दक्षता, क्षमतावान हुनु जरुरी छ हैन। उ जान्नु पनि पर्छ र उसले चाहिँ उ पुरानो पनि हुनुपर्छ हैन र उ खट्न पनि पर्छ। अब पार्टीमा नखटिकन नयाँ मान्छे कताडा कताडा चाहिँ भर्ती गरेर यो के भन्छन् भाडामा ल्याएको जस्तो टाइपले गर्दाखेरि
त्यो जनताले महसुस गर्ने कुरा हो, पार्टीले महसुस गर्ने कुरा हो हैन। जनताले पार्टीले सबैलाई थाहा छ कहाँ न्याय गर्ने भन्ने कुरा। त्यसकारणले पार्टीले त्यो न्याय गर्नुपर्छ। पार्टी हितको निम्ति त्यस्तो किसिमको सक्षम नेतृत्व केन्द्रदेखि तलसम्म हामीसँग भयो भने हाम्रो पार्टी अनि मिलिटेन्ट बन्छ, हाम्रो पार्टी चुस्त दुरुस्त भन्छौँ हामी, अनि जस्ताको तस्तै हाम्रो पार्टी बन्छ, जे भन्छौँ त्यही गर्छौँ भन्ने पार्टी बन्छ। अनि जनविश्वास, यो सत्यको पार्टी, न्यायको पार्टी हैन, यानी समानताको पार्टी, यो क्रान्तिकारी पार्टी हुन्छ। त्यस कारणले अब यस्तै जता मन लाग्यो त्यही गर्ने भने त पार्टी हुँदैन हैन। पार्टी र पार्टी भन्छ नि दुईटा त्यस्तो। त्यस कारणले यो बाहिर ख्यालको कुरा होइन, यो राजनीति आन्दोलन, मुलुक बदल्ने, मुलुक परिवर्तन गर्ने हैन। हाम्रो सानो त्रुटिले ठुलो धोका पाउने, जनताले धोका पाउने, मुलुकले धोका पाउने, धेरैको विनाशिती रगत बग्ने हैन, धेरैको रगत आँसु पसिना बगेका छन्। यहाँ साना साना त्रुटिको कारणले पनि बग्छन्। त्यहाँ त्यो रगत सही ठाउँमा बग्नु पर्यो। हिजो शहीदहरूले धेरैले रगत बगाए, वास्तविक परिवर्तन ल्याए दुनियाँमा। बिना रगत कहीँ परिवर्तन भएको छैन। ठुल्ठुला कम्युनिस्ट आन्दोलनहरू भए, ठुल्ठुला राजनीति आन्दोलनहरू भए, सबै ठाउँमा मतलब रगतहरू बगेका छन्। तर त्यस्ता रगतहरू सही ठाउँमा बग्नु पर्यो, बिना स्थितिमा रगत बगेर काम छैन। र त्यसै कारणले अब यो जो हाम्रो पार्टी अरूको जस्तो पार्टी होइन हैन। यो पार्टी एउटा मुलुकलाई परिवर्तन गर्ने, संसारभरिका सबै खाले शोषणको अन्त गर्ने हैन, मुलुकभरि मान्छेलाई मात्रै यसले कल्याण गर्ने हैन। अहिले जस्तो विश्वव्यापी कोरोना चाहिँ नि अहिले फैलिएको छ। यो कोरोनाको विरुद्धमा लड्ने कम्युनिस्ट हुन्छ। त्यो मान्छे विरोधी हो नि त्यो त। अब अरूले चाहिँ मान्छेभित्र लडाइँ लड्छन् पुँजीपतिहरूले, यसले चाहिँ मान्छे विरोधीहरूसँग लड्छ। त्यसकारणले यो मान्छे विरोधी जो असमानता, भेदभावहरू, जो मान्छेलाई मान्छेमाथि गरिने अन्याय अत्याचारहरू जो छ, यसको अन्त गर्ने, सबै खाले शोषण, दमन, थिचोमिचो, अन्याय अत्याचारको अन्त गर्ने भन्ने पार्टी कम्युनिस्ट पार्टी मात्रै हुन्छ, अरू हुनै सक्दैन। त्यसकारणले अरूबाट दुनियाँको मुक्ति परिवर्तन सम्भव छँदै छैन। यही मात्रै एउटा बाटो हो, मानव जातिको कल्याण गर्ने बाटो कम्युनिस्ट पार्टी मात्रै हुन्छ। र त्यसै कारणले हामीलाई के लाग्छ भन्दाखेरि यो कम्युनिस्ट पार्टी अरूको नक्कल गरेर, अरूको गुटबन्दीको नक्कल गरेर यो हुन सक्दैन। त्यसले के हो त भन्दाखेरि हामी गुटतिर लाग्यौँ, हामी फुडतिर लाग्यौँ, हामी अनेकतातिर लाग्यौँ, देश र जनता पार्टी आन्दोलन इतिहासप्रति व्यवस्था गऱ्यौँ भने हामी इतिहासको कलङ्क हामी बन्छौँ हैन। इतिहासले हामी मरेर गएपछि 1000 वर्षपछि पनि हाम्रा चिहानमा थुक्ने छन्। त्यसकारणले हामी कति पनि यो अनुशासनको ट्याग छोडेर त जानु हुँदैन, सही ठाउँमा जानुपर्छ। यो पार्टी, यो पार्टीको नेता, यो पार्टीको कार्यकर्ता र हाम्रा जनताहरू जे भने त्यही मान्छ। जनता महान छन् हैन। महान जनतामाथि हामीले त्यही किसिमको चाहिँ सम्मानपूर्वक काम गर्नुपर्छ, इमान्दारपूर्वक जनताको सिपाही बन्नुपर्छ, जनताको सेवक बन्नुपर्छ, जनतालाई बिना शर्त हामीले काम गर्नुपर्छ। बिना शर्त जनताको काम गऱ्यौँ भने अनि हामीलाई सबै दुनियाँले हामीलाई मान्ने हुन्छौँ हामी। अब यो अहिले पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी जुन जनयुद्धलाई चाहिँ जनयुद्धको चरणबाट संसदीय राजनीतिमा आयो, अहिले चाहिँ यो चाहिँ संसदीय राजनीति आइसकेपछि संस्थागत निर्णयहरू नै हुन छोडे, व्यक्तिले चाहिँ पार्टी चलाएको जस्तो देखिने, संस्थागत मिटिङ बैठक बसेर चाहिँ त्यसलाई चाहिँ संस्थाले चाहिँ पूर्ण रूपमा चाहिँ निर्णय गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, त्यो खालको परिपाटी नै चेन अफ कमान्डको कुरा, त्यो खालको परिपाटी नै अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिँदैन। अब सही भन्नुभयो यो सञ्जयजी। अहिले भनेको छ, अहिले जब पार्टी नीति विधि विधान विपरीत हामी हिँड्न थाल्यौँ भने हैन, अब यथार्थलाई निश्चितै रूपमा छाया पर्न जान्छ र छाया पार्न कोसिस पनि हामीले गरेको ठहर्ने छ। र अहिलेको विषयवस्तु के हो भने मूलतः पार्टी एकताकै क्रममा हाम्रै पार्टीतिर म जान्छु, मुलुकको पनि सबैलाई यी चिजहरू काम लाग्छन्। मुलुकमा पार्टी एकता भइसकेपछि एकताको पनि केही शर्तहरू छन्।
के गर्ने भन्ने एकताको प्रतिबद्ध छन् त्यहाँ। त्यो प्रतिबद्धहरू किन गरे त भन्दाखेरि त्यो कार्यान्वयन गर्नको निम्ति हो। कार्यान्वयन गर्न प्रतिबद्ध गर्यौँ त कार्यान्वयन कागजमा मात्रै छोडिदियौँ भने त्यो अराजकतिर जान्छ, त्यो विनाश र विघटनतिर जान्छ हैन। त्यही तर विनाश र विघटन अगाडि हिँड्ने मान्छेले गर्नु हुँदैन, त्यता लान खोज्नु हुँदैन। त्यसलाई सही ठाउँमा लाँदा लाँदै कहीँ कहीँ बिग्रिन्छ, कहिलेकाहीँ बिग्रिन्छ, परिस्थिति बस त्यस्तो बिग्रिन्छ। उसका नियतहरू त्यो नहुँदा नहुँदै पनि कतिपय शैलीको कारणले, कतिपय स्वभावको कारणले, कतिपय परिस्थितिको कारणले हैन त्यस्तो बिग्रिन जान्छ। अनि त्यो परिस्थिति र जो मान्छेका स्वभाव शैलीहरू जुन छ त्यसलाई हामी सच्याउन सक्छौँ। तर नियतमा के भन्दा यसरी ल्याएर यसरी चाहिँ कागज यसरी गर्छु अनि म कार्यान्वयन नै गर्दिनँ हैन, विधि यसरी बनाउँछु अनि म कार्यान्वयन गर्दिनँ, विधान यसरी बन्या हुन्छ त्यसलाई म मान्दिनँ भनेर जो विधि विधानलाई मान्दिनँ भएर हिँड्छ भने ऊ त्यो पार्टीको लिडर हुन सक्दैन, ऊ त्यो पार्टीको मान्छे बन्न सक्दैन, नैतिक अधिकार हुँदैन, उसो गुम्दै गएको हुन्छ हेरी। त्यस कारणले संस्था आफैमा संस्था हो, त्यो विचलित हुँदैन हैन। त्यस कारणले त्यस्ता मान्छेहरू जो छ विधि विधान पार्टीको अनुशासन विपरीत हैन जो जान खोज्यो भने उसको नैतिक आधारको कारणले पनि उसले त्यो ठाउँ छोड्दै जान्छ। कि नैतिक अधिकार सिद्धिँदै गएपछि उसले त्यो ठाउँमा बसिरहन न्यायोचित हुँदैन। त्यस कारणले यो पार्टीको विधि विधान भनेको चाहिँ के हो त भन्दाखेरि नीति भने चाहिँ सबैले मान्नुपर्छ, पार्टी सदस्यले मान्नुपर्छ, पार्टीको अध्यक्षले पनि मान्नुपर्छ। पार्टीको अध्यक्षलाई छुट्टै तलको कार्यकर्तालाई छुट्टै हुँदैन। यो एउटै कानुन विधि हुन्छ, एउटै कानुन विधि अनुशासन सबैले पालन गर्नुपर्छ। त्यस कारणले पार्टी विधिले चल्नुपर्छ। विधिले चलाउनको निम्ति सबैले त्यस ठाउँलाई मद्दत गर्नुपर्छ। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि अहिले पार्टीबाट फुटबाट जोगाउने, बाहिरी हल्ला भ्रमलाई चिर्ने हैन, पार्टीभित्र एकताबद्ध गर्ने अनि पार्टीभित्र स्वस्थ चाहिँ तपाईँको चाहिँ एउटा छलफल बहस चलाउने, छलफल बहस चलाएर हामी त हिजै थियौँ नि दुईटा त किन फुट्नु पर्यो अहिले, हिजै नजुटिया भइहाल्थ्यो। तर हामी जुटिसकेपछि हामी फुट्नै हुँदैन, फुट्ने अधिकार छैन, छुट छैन, इतिहासले पनि छुट दिँदैन, जनताले पनि छुट दिँदैन हैन। त्यस कारणले यो छुट हामी भित्र छैन, फुटको छुट छँदै छैन। फुटेर जानेलाई कसैको समर्थन पनि हुँदैन हैन, फुटेर जाने एक्लै जाने हो हैन, एक्लै हुन्छ। नेपालको राजनीति इतिहासमा फुटको कुनै पनि फुटबाट कसैले पनि प्रगति गरेको देखिँदैन। त्यस कारणले फुटलाई सहयोग गर्न पनि हुँदैन। र म चाहिँ के भन्छु भन्दाखेरि अहिलेको परिवेशमा त्यस्तो किसिमको दुर्घटना हुँदैन, हुनु हुँदैन, नहोला भन्ने मलाई लाग्छ। र मलाई लाग्छ म फुट्दैन भन्ने नै हो, र फुटेर जान पनि हुँदैन। यतिखेर पार्टीलाई विधान सबैले मान्ने हो भने, विधान सही छ भने विधान सबैले मान्ने, विधान अनुसार विधि बनाउने, अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि जाने। अनि हामीले फेरि फेरि चुनाव आउँदैछ, चुनावमा जाने भने हाम्रो कसी त चुनावमा गएर लाग्छ। अनि चुनावमा हामी हिजो फुटेर, पूर्व माओवादीहरू फुटेर साना पार्टी बन्यो, पूर्व एमालेहरू फुटेर साना पार्टी बन्यो, ठुलो पार्टी बन्यो 51 मा, फुटेर हार्यो सानो बन्यो काङ्ग्रेस अगाडिको हैन। हामी फुटेर चुनाव ठुला पार्टी बन्यौँ 64 मा, फुटेर हामी सानो पार्टी बन्यौँ हैन। इतिहासले के देखाएको छ भने सानो बन्न मन लाग्यो भने फुट्न पाइन्छ, सिद्धिन मन लाग्यो भने फुट्न पाइन्छ हैन। जनताको इच्छा आकांक्षा, मुलुकको इच्छा आकांक्षा पुरा गर्न मन लागेन भने फुट्न पाइन्छ। त्यस कारणले जनताको इच्छा आकांक्षा, मुलुकको आवश्यकतालाई मध्यनजर गरेर सबै मर्म भावनालाई आत्मसात गरेर माहलो नेतृत्वले दूरदर्शी बन्ने छ हैन। यसले वैज्ञानिक र व्यावहारिक ढङ्गले यो अगाडि बढ्ने छ। र पार्टी जो अहिले फुट मानसिकता सबैको भित्र छ, यो मानसिकतालाई मलमपट्टी लगाउँदै फुटको रमिता हेर्ने प्रतिक्रियावादी, देशी विदेशी प्रतिक्रियावादीहरूलाई
यसले राम्रो किसिमको जवाब एकता गरेरै दिने छ भन्ने चाहिँ मैले आशा गरेको छु। निर्विकल्प एकता नै हो, फुट होइन। निर्विकल्प एकता नै हो, फुट होइन, फुटलाई छुट छैन। अब यो जनतामा चाहिँ एक खालको चाहिँ अहिले चाहिँ नैराश्यता छ, पार्टी फुट्ने हो कि पार्टी चाहिँ विभाजित हुने हो कि, जुन नेकपा अथवा कम्युनिस्ट आन्दोलनलाई नजिकबाट यहाँले समर्थन गर्ने जुन जनताहरू हुनुहुन्छ, एक खालको नैराश्यता छ नि यो बिचमा। अब निराशा हुनु स्वाभाविक पनि हो र त्यो चिज हामीले अभि एकताकै कुरा बुझाउन सकेका छैनौँ होइन। कम्युनिस्ट भएको कम्युनिस्ट यो 2/3 जो सरकार छ, 2/3 सरकारले गरेका कामको पनि हामीले यति थियो हिजो, यति गऱ्यौँ हामीले, अब यति गर्न बाँकी छ भनेर जनतालाई हामीले भनेका छैनौँ। अनि जनताले किन, जनताले त गाउँमा के देखा हुन्छ भन्दाखेरि गाउँमा काम नगरिकन योजना सम्पन्न गरेर खा गरेका छन् होइन। जनप्रतिनिधिहरूले गरेका चाहिँ जो नराम्रो कामको मात्रै टीका टिप्पणी गरेका छन्, राम्रो कामको कहीँ प्रचार प्रसार छैन। नराम्रा कामको नकारात्मक टीका टिप्पणी मात्रै छन् होइन। र त्यस कारणले यो टीका टिप्पणी मात्रै हेरेर जाँदाखेरि यो एकताको अनुभूति, हामी एकता भयौँ, माथिदेखि मिल्यौँ, यो कारणले हामी मिल्या हौँ भनेर जनतालाई हामीले चाहिँ एकताको भावको सम्प्रेषण पनि छैन, एकताको भाव अनुसार हामीले काम गर्न सकेका पनि छैन। त्यस कारणले हामी ठुला भयौँ भने तपाईँहरूको निम्ति यो गर्छौँ भन्ने जनतालाई विश्वस्त बनाउने ढङ्गको काम छैन होइन। त्यो काम हामीले गर्न बाँकी छ, पार्टीले गर्न बाँकी छ। अब अहिले चाहिँ के हो भने जनप्रतिनिधिहरू नै उनीहरू छुट्टै पार्टी जस्तो छ, अहिले फुटेया जस्तो। पार्टीको निर्णयलाई नस्वीकार्ने, पार्टीको निर्णय नस्वीकार्ने, पार्टीले निर्णय नलिने होइन, आफ्नो सुरले हिँड्ने। एउटा जनप्रतिनिधिको पार्टी, अर्को पार्टी मात्रै, जनप्रतिनिधि मात्रै। त्यस कारणले पार्टी र जनप्रतिनिधि बिचको जो अन्तर सम्बन्ध हो, यो अन्तर सम्बन्धलाई हामीले बुझ्न र यसलाई लागू गर्न जरुरी छ। र हामीले अहिलेको सवालमा चाहिँ पार्टी एकता पछि जनप्रतिनिधिलाई जे भूमिकाहरू हामीले दिएका छौँ, विकास निर्माणका र अहिले जो शान्ति सुरक्षाका जनताका अनगिन्ती समस्याहरू छन् होइन, अनगिन्ती समस्या हल गर्नको निम्ति जनताका हर घर दैलोमा हामी पुग्नुपर्छ। के छ समस्या सङ्कलन गर्ने, मुलुकभरिको चाहिँ नि समस्याको प्रोफाइल हामीसँग हुनुपर्छ। जनताका कहाँ कहाँ समस्या छन्, बाढी पहिरो गयो अहिले, यत्रो चाहिँ नि कोरोना लाग्यो अहिले होइन, अनि त्यसपछि जनतामा अरू भइपरि आउने जो जोखिमहरू छन् जुन छ होइन, अनि निरन्तर गरिरहनु पर्ने कामहरू जो छ अहिले विकटका ठाउँहरूमा होइन। अहिले तपाईँको राज्यले दिएका धेरै अनुदानका कुराहरू छन्, अहिले त्यो अनुदानका कुराहरू किसानलाई, वास्तविक किसानहरूलाई, वास्तविक त्यो उपभोक्ताहरूलाई हामीले पुर्याउन सकेका छैनौँ, जनप्रतिनिधिले पुर्याउन सकेका छैन, सूचनै थाहा छैन, जनताले सूचना पाएका छैन। अहिले तपाईँको बेरोजगारको जो अहिले सङ्कलन, अहिले जो बेरोजगारीहरूको नाम सङ्कलन गरिरहेको छ अहिले होइन, ऊ कति समय उसको घरको अवस्थादेखि लिएर होइन, उसको पारिवारिक अवस्थादेखि लिएर, उसको चाहिँ नि आफ्नो आर्थिक अवस्थादेखि लिएर सरकारले अहिले चाहिँ जो अहिले तपाईँको यो साउनदेखि भदौको पहिलो हप्तासम्म होइन, साउनको पहिलो हप्तादेखि भदौको पहिलो हप्ता 1 महिनासम्म अहिले वडामा चाहिँ के दिएको भन्दाखेरि बेरोजगारीहरूको सूचना सङ्कलन गर्नको निम्ति तपाईँको सरकारले चाहिँ सूचना जारी गरेको छ है। अब त्यो सूचना चाहिँ जनताको घर दैलोमा पुग्न सकेका छैन। घर दैलोमा यो पुर्याउनु पर्यो। त्यो पुर्याउनुको निम्ति घर दैलो तिम्रो रोजगार कति छ कि छैन भएर जनताका जनप्रतिनिधिहरू जनताको घर दैलोमा सूचनासहित जान जरुरी हुन्छ। त्यस कारणले जनप्रतिनिधिले धेरै कामहरू गर्न बाँकी छ, गर्दै हुनुहुन्छ, गर्नुपर्छ होइन। फेरि पनि जनताका अनगिन्ती समस्याहरू हल गर्ने पार्टी, ठुलो पार्टी र यो गर्ने पार्टी यही भएको हुनाले यसले गर्न पनि पर्छ, यसले गर्छ पनि। र हामीले अरू ठाउँमा विकल्प खोजेर पनि हुँदैन। हामीले यसलाई व्यवस्थित लिएर गयौँ भने यसको महान सम्भावनाहरू देशको छ, जनताको छ। फेरि पनि यो गर्न सकेनौँ भने यो पार्टीलाई र जनतालाई पनि दुर्भाग्य पनि छ हामीसँग।
महान सम्भावना र चुनौतीहरू सँगसँगै हामी लडाईँ लडिरहेका छौँ। हुन्छ, हामीलाई समय दिनुभयो। तपाईँको चाहिँ युद्ध अनुभव, जेल बसाइ, तपाईँको घाइते प्रक्रियाको कुरा र सँगसँगै तपाईँको चाहिँ पारिवारिक पृष्ठभूमि, तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा प्रवेश, यी यावत विषयवस्तुमा हामी आगामी बसाइमा कुराकानी गर्नेछौँ। अहिलेलाई यो चाहिँ पार्टीको चाहिँ आन्तरिक द्वन्द्व, अहिलेको पार्टीको समसामयिक अवस्था, राजनैतिक घटनाक्रम, यी यावत विषयवस्तु हामी जुन छलफल गऱ्यौँ, यो अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ रेडियो बिहानी र सञ्जय सरलाई र आम यो मेरा कुराहरू, मेरो सानातिना कुराहरू सुनेर जुन सहयोग पुर्याइदिनु भने आम दर्शकहरू, महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।